प्रणामी धर्म भनेको के हो गुरुबा? प्रणाम धर्म भनेको हाम्रो ऐतिहासिक वेद उपनिषद भागवत गीताको भनाई अनुसार हाम्रो अभिवादन होइन, अभिवादनलाई चाहिँ प्रणाम भन्दछौँ हामी। जस्तो अहिले जो नमस्कार जय नेपाल लाल सलाम भन्छन् भनेदेखि हाम्रो चाहिँ ऐतिहासिक हिसाबले हामीले त्यो अभिवादनलाई हामी स्वागतलाई चाहिँ प्रणाम भन्दछ। अनि यसमा खानेकुराहरू हामीले के बार्नुपर्छ? अब खानेकुरामा पाँच चिज छ हामीहरूको निषेध, अनि बिँडी सुर्ती चुरोट खैनी अनि माछा मासु जाँड रक्सी अनिखेरि बेबिचारहरू अनिखेरि जो अरू खाँदाखेरि निस्सा लाग्दछ, यो पाँच चिज। त्यसलाई गीतामा के भन्छ भनेदेखि हिंसा एक अशुद्ध भोजन दुई, तेस्रो बेबिचार भो, चौथो चोरी जुवा र पाँचौँ धुवाँ त्यागिदिनु पर्छ। यो देही शुद्ध गराउनको यति त्यागिदिने काम हो, सारा साधन गर्नु मानिस हुँदा यही मर्त्य लोकमा हो। अरू लोकमा यस्तो साधन गर्न पाइँदैन, साधन गर्नलाई यही ठाउँमा आउनुपर्छ हजुरलाई। यसै गरी त्यो विश्वपुराणमा चाहिँ के बताएको छन्, गायन्ति देवा किल गीत कानी धन्यस्तुय भारत भूमि भागे। देवताहरूले यो ठाउँको यो भारतभूमिको महिमा गाएका छन्, भारतभूमिमा आउने मानवहरूको महिमा गाएका छन् कि उनी परब्रह्म परमात्माको ध्यान गर्दछन्। ब्रह्माजी ब्रह्मलोकमा बसेर, शिवजी कैलाशमा बसेर, विष्णु वैकुण्ठमा बसेर अहिलेसम्म परब्रह्म परमात्माको ध्यान गर्दछन्। उनीहरूले के चाहन्छन् भने हामीलाई पनि त्यो भारतभूमिमा पठाइदिनुहोस्, जहाँ अहिले ब्रह्म ऋषिहरूले आउनुभयो, ब्रह्म ऋषिहरूले त्यो ब्रह्म ज्ञान ल्याउनु भएको छ, त्यो भारतभूमिमा अहिले ब्रह्म ज्ञानको विस्तार भएको छ, त्यो ज्ञानको माध्यमद्वारा हामी कैवल्य मोक्ष, भागवतले भन्छ कैवल्य मोक्ष प्राप्त गर्नको लागि परमात्माको भक्ति रूपी मार्गद्वारा अगाडि बढ्नुपर्ने हुनाले यो प्रणामी धर्मको चाहिँ भक्ति मार्गलाई चाहिँ नि विशेष प्राथमिकता दिएको छ। वर्ष पुग्ने यति एज अनुसार यसको लागि कुनै ऊ छैन, उमेरको हद छैन। जसै गरी कसरी किन उमेरको हद छैन भन्दाखेरि जन्मिएको मानिस बच्चामा पनि मर्न सक्छ, अनि जवानीमा पनि मर्न सक्छ, वृद्धमा पनि मर्न सक्छ। अनि त्यस कारणले उसले परमात्मा प्राप्त गर्नुपर्छ, परमात्मा प्राप्त गर्नको लागि भक्तिको बाटो हिँड्नुपर्छ। भक्तिको बाटो हिँड्नु लागि पहिले पितामाताले प्रेरित गर्नुपर्छ बच्चालाई, अनि त्यसपछि बच्चाले पितामाताको त्यो उपदेशलाई बुझेपछि उसले अनिखेरि गुरुको माध्यमद्वारा ऊ अगाडि बढ्दछ र यो भौतिक उन्नतिमा पनि उसले राम्रो गर्दछ र अनिखेरि यो संसारबाट गइसकेपछि जस्तै हाम्रा शास्त्र पुराणले बताएको छ कैवल्य मोक्ष भने त्यो पनि प्राप्त गर्ने, दुइटै प्राप्त गर्ने चाहिँ यो मार्ग। अनि यो हाम्रो नेपालमा कुन कुन ठाउँमा छ? यो त हाम्रो नेपालमा त तपाईँलाई यो 75 जिल्लामा यसका मन्दिरहरू छन्, अनि यो सम्प्रदाय त करिब तपाईँलाई 50 लाखभन्दा बढी त नेपालमा छन्। अब तपाईँलाई अब भारत र नेपाल अनिखेरि अन्त पनि हिसाब गरेमा त करिब 1.5-2 करोड जनता यो मार्गमा छ। अनि यो प्रणामी धर्मको मेन भगवान्, प्रणामी धर्मको मेन हामी परब्रह्म परमात्मा श्रीकृष्णलाई मान्दछौँ। श्रीकृष्ण अनि अब श्रीकृष्ण भन्दाखेरि अब यहाँ त फेरि श्रीकृष्ण भन्ने बित्तिकै अरूले पनि भन्छन्, हामीले पनि भागवतमा श्रीकृष्णलाई मान्दछौँ। अब यो हामी चाहिँ कसरी मान्दछौँ भन्दाखेरि कृष्ण त हुन्, वैकुण्ठ पनि, विष्णुले पनि प्रत्येक 28 कलियुगमा चाहिँ कृष्णको स्वरूप प्राप्त गर्नुहुन्छ, अनि कृष्ण लीला प्राप्त गर्नुहुन्छ, अनि कृष्णको स्वरूप प्राप्त गर्ने हुनाले वैकुण्ठको विष्णुले पनि कृष्णको रूप प्राप्त गर्नुभएको छ। तर हामी चाहिँ वैकुण्ठका विष्णुले कृष्ण रूप प्राप्त गरे, त्यसलाई हामी चाहिँ यो लौकिक हिसाबले मान्छौँ भने, अनि राधा गोलोकधामका राधा कृष्णलाई हामी दोस्रोमा मान्दछौँ, अनिखेरि तेस्रोमा हामी अक्षर ब्रह्म पनि, उहाँको पनि श्रीकृष्णै नाम भएको होइन, अक्षर ब्रह्मको चाहिँ हामी भक्ति गर्दछौँ। त्यस कारणले भक्ति चाहिँ हाम्रो अक्षर ब्रह्मको गर्ने हुनाले कृष्णको भक्ति। अनि त्यो फोटो देखाइरहेको छ नि, उहाँ चाहिँ उहाँ चाहिँ यो धर्मको प्रवर्तक सबभन्दा पहिले सद्गुरु, उतापट्टि सद्गुरु महाराज हुनुहुन्छ, यतापट्टि प्राणनाथजी हुनुहुन्छ। त्यस कारणले यी दुइटै चाहिँ के भने ब्रह्म ऋषिहरू हुन्, ब्रह्मधामदेखि उहाँहरू उत्रिनु भएको भन्दाखेरि अब फेरि हामीले त यसरी ब्रह्मधामबाट सिधै यो स्वरूप लिएर उत्रिया त होइन, हो उनीहरू नियम र आचरण बस्दैन, परमात्माले कृपा गरिदिनु भयो, कृपा गर्दा नै हजुरलाई जसरी हजुरको ध्यान अवस्थामा ज्ञान दिनुभयो, हजुरले केही उन्नति गर्दा त्यहाँ ज्ञान दिनुभयो, त्यसको माध्यमद्वारा हामीले उपास्य देवता भनेका चाहिँ नि, उपास्य ऋषि भनेका चाहिँ नि हाम्रा ती सद्गुरु देवचन्द्र स्वामी प्राणनाथजी अरू चाहिँ होइन, जसरी यहाँ बताइरहेको छु हो। त्यसै गरी जसरी प्रवर्तक हामी चाहिँ नि जसरी भागवतलाई चाहिँ हामी श्रीकृष्णको मूर्ति, साक्षात मूर्ति मान्नु भने चाहिँ नि त्यहाँ
भनेको बताएको छ त्यसै अनुसार हामी यो चाहिँ तारतम सागर ब्रह्मवाणी होइन जसलाई स्वरूप साप पनि भनेको छ अनिखेरि उहाँको स्वमुखबाट वर्णित भएको ब्रह्मधामबाट चाहिँ जो शब्द जो आएका छन् तिनै शब्दलाई चाहिँ त्यहाँ वर्णित गरेको हुनाले त्यो ग्रन्थलाई चाहिँ हामी परमात्माको स्वरूप मानेर हामी त्यो ग्रन्थको पूजा गर्दछौँ हजुर मेन चाहिँ त्यो ग्रन्थको पूजा हजुर हजुर अनि त्यसपछि यसमा तपाईँको अरू के छ भने चाहिँ हामीले यसलाई कति समय दिनुपर्छ जस्तै एउटा जब गर्ने मान्छेले आएर शनिबार आउने यो आउने त्यो समय कति तोक्नुपर्छ यसमा यो हामी गृहस्थी हौ हामी गृहस्थीले धेरै समय दिन सक्दैनौँ त्यस कारणले हामीले तपाईँ हामीले सबभन्दा पहिले यसलाई चाहिँ प्राथमिकतामा आचरण आचरण हामीहरूको आचरण चाहिँ प्राथमिकतामा यो पर्छ आचरण गरिसकेपछि हामीले गुरुद्वारा चाहिँ जो मन्त्र प्राप्त हुन्छ त्यो मन्त्रलाई बिहान 15 मिनट बेलुका 15 मिनट हामीले त्यो जप्ने हो अनि आफ्नो खुराकी पवित्र शुद्ध खुराकी खाने हो अनि परमात्मालाई भोग नलाग्ने चिज मात्रै लाग्ने चिज मात्रै हामीले खानुपर्छ परमात्मा जुन भोग लाग्दैन त्यो खानु हुँदैन प्राणीलाई हत्या गर्दा के हुन्छ भने हाम्रो एउटा बच्चा बिरामी भयो भने हामी कति खर्च गरेर त्यसलाई उपचार गरेर बाँचाउन खोज्दछौँ हामी अर्काको बच्चा चाहिँ हामी मारेर खान्छौँ भनेदेखि त्यो सबभन्दा ठुलो अपराध हो।